भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य। दर्शकबिन नमस्कार, म सानु राजापुरी। कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। दर्शकहरू, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले यो कार्यक्रम नियमित रूपमा 2:30 बजेदेखि आधा घण्टासम्म सुन्दै आउनुभएको थियो। तर आजको कार्यक्रम भने हामी त्यो समयभन्दा अगाडि नै यहाँहरूमाझ प्रस्तुत हुन गइरहेका छौँ। हाम्रो नियमित प्रसारणभन्दा अलि अगाडि यहाँहरूमाझ हामी आज उपस्थित भएका छौँ। कालो सूर्य कार्यक्रमको बारेमा यहाँहरूलाई हामीले निरन्तर जानकारी गराउँदै आएका छौँ। हामीसँग भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जङ्गमजी, कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। आज हामी सबेरै बिहान नै उपस्थित भयौँ। होइन भने हाम्रो चाहिँ नि कार्यक्रम त 2:30 बजे नै हो र अब आज प्राविधिक कारणले गर्दा हामी चाहिँ बिहान उपस्थित भएका छौँ। तर राम्रो पनि हो, शनिबारको दिन नयाँ दर्शकहरूसँग भेटघाट हुने पनि मौका मिलेको छ र हामीले त्यो सूचना गर्ने पनि मौका पाएका छौँ। र हाम्रो कार्यक्रम 2:30 बजे राति 2:30 बजे नै प्रसारण हुन्छ। तपाईँहरूको सहभागिताको अत्यन्त जरुरी छ। कारण के छ भने तपाईँहरूले सल्लाह सुझाव दिँदा हामी सल्लाह सुझाव लिने गर्छौँ र तपाईँलाई मर्का परेका कुरालाई पनि हामीले सल्लाह सुझावद्वारा त्यो सल्टाउने कोसिस गरेका छौँ। र हाम्रो कार्यक्रमबाट जे जति प्रसारण भए त्यसको लागि सरकारका तर्फबाट सम्बन्धित निकायबाट बडो गम्भीरताका साथ लिने गरिएको पनि छ र जनताले पनि त्यही किसिमको चाहिँ के भने सोचेको छन् र हामी चाहिँ तपाईँहरूको माझ छौँ। र आज सायद फरक कुरामा हामी जान्छौँ, होइन त? अवश्य पनि जङ्गमजी। सदा चाहिँ हामी कार्यक्रमको बारेमा केही कुरा यहाँहरूमाझ प्रकाश पार्न चाहन्छौँ। कालो सूर्य कार्यक्रम के हो, यसले के गर्छ र यहाँहरूको सहभागिताको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 42 66 286 र 42 68 261 मा हामीलाई सिधा सम्पर्क राख्न सक्नुहुनेछ। हामी कालो सूर्य कार्यक्रमको बारेमा अलिकति यहाँहरूमाझ 2-4 शब्द राख्ने अनुमति चाहन्छौँ। कालो सूर्य कार्यक्रम एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रम भ्रष्टाचार युक्त समाजलाई भ्रष्टाचार मुक्त बनाउने अभियानको नाम हो। यो कालो सूर्य कार्यक्रमको नामाकरण कसरी भयो भन्ने सवालमा पनि यहाँहरूमाझ केही शब्द राख्न चाहन्छौँ। कालो सूर्य एउटा उपन्यास थियो। यो उपन्यास, जुन उपन्यासलाई अभियन्ता, भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमले लेख्नु भएको थियो, जुन उपन्यास 2036 साल चैतमा पहिलो पटक प्रकाशित भएको थियो। तत्कालीन समयमा नेपालमा भ्रष्टाचारको अवस्था के थियो भनेर प्रकाशित यो उपन्यासको बारेमा थप जानकारीको लागि म भरतजीलाई आग्रह गर्न चाहन्छु। अब जतिखेर म भ्रष्टाचार विरुद्धमा उत्रेको थियो त्यतिखेर नेपालमा पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो र त्यो निर्दलीय व्यवस्थामा कुनै पनि कुराहरू पदाधिकारीहरूलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई वा दरबारमा आक्षेप लाग्ने कुराहरू बोल्न निषेध थियो र पत्रपत्रिका कम थिए। एउटा गोर्खापत्र थियो, रेडियो नेपाल एउटा थियो, न आजको जस्तो एफएमहरू थिए, न आजको जस्तो टेलिभिजन कार्यक्रमहरू हुन्थ्यो र एउटा यस्तो किसिमको एउटा साँगुरो अवस्थामा हामी गुज्रिरहेका थियौँ कि भ्रष्टाचारको विरुद्ध कसरी गर्ने, त्यो कसरी जनमानसमा ल्याउने भन्ने कुरा बडो चिन्ता लागि। तपाईँ अभियन्ता हुँदा हुँदै साहित्यकार पनि हुनुभयो। त्यो साहित्यकार त मेरो एउटा भाग्यको कारणले भन्नुहोस् अथवा इत्तफाक भन्छ नि हिन्दीमा, इत्तफाक से हो गए भने जस्तो इत्तफाकबाट भएको भनेको मतलब म एउटा राष्ट्रिय चिन्तनको सिलसिलामा भ्रष्टाचारको विरुद्धमा चाहिँ के भने कार्य गर्दै आएको मान्छेले जनतालाई कसरी सजग गराउने र के भने यो कुरो सूचना गर्ने भन्ने विषयमा एउटा कालो सूर्य भन्ने एउटा उपन्यास रचना गर्न मन लाग्यो मलाई कि ताकि हाम्रो देश कति भ्रष्ट छ, कति यो समाज चाहिँ के भनेदेखि सताइएको छ भ्रष्टाचारबाट र यसबाट उन्मुक्ति कसरी पाउने भन्ने एउटा चिन्ता विषय लिएर मैले तत्कालीन तपाईँको चाहिँ पञ्चायती समयमा 35 सालमा लेखेको र यो 36 सालमा चाहिँ विधिवत बनारसबाट प्रकाशित भयो। र अब यो चाहिँ के भने स्थिति आज पनि विद्यमान छ र भोलि पनि रहन्छ भन्ने कुरा त आजको अवस्थाले देखाइहाल्यो। अवश्य पनि जङ्गमजी, सूर्य आफैमा कालो हुँदैन। समाजमा पनि हिजो भ्रष्टाचार थिएन। जुन समाजको परिकल्पना हामीले गरिरहेका छौँ त्यो समाजमा भ्रष्टाचार शून्यको अवस्था कसरी सिर्जना गर्न सकिन्छ, यो लामो समयदेखि यो अभियानमा रहनुभएका अभियन्ता भरत जङ्गमसँग हामीले शिक्षा, स्वास्थ्य र नागरिकहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाका बारेमा निरन्तर छलफल र बहस चलाइरहेका छौँ। यही परिवेशमा रहेर आज पनि हामी अहिले चाडपर्व नजिकिँदैछ। यो चाडपर्वको बीचमा भइरहेको कालोबजारी, बस टिकटहरूमा देखिएको अनियमितता र यी विषयहरूमा पनि कुराकानी गर्नेछौँ। हामी कुराकानीलाई अगाडि बढाउँ। यो कालो सूर्य उपन्यासले समाजलाई के दियो त?
बहुत कुछ दियो, बहुत चिज दियो, समाजलाई एउटा आँखा खोलिदियो कि मतलब के भने वास्तवमा देश यस्तो अवस्था रहेछ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा जनजनमा चिन्ताको विषय थपिदियो। त्यतिखेर तपाईँको 37 सालमा विश्वेश्वर प्रसाद कोइरालाले यो किताब पढिदिएर एउटा भूमिका जस्तो किसिमको लेखिदिनु भयो, एउटा चिठी लेखेर 37 साल कार्तिक 12 गते मैले त्यो किताबमा पनि म राखिदिएको छु। र उहाँले पनि के भन्नु, यस्तो भ्रष्ट स्थिति असह्य भइसक्यो, त्यस कारणले यसको चाहिँ निराकरणको लागि लाग्नुपर्छ, तपाईँ हामी सबै लाग्नुपर्छ। देश प्रेम गर्ने मान्छे र मतलब राष्ट्रलाई चाहिँ प्रेम गर्ने मान्छेले चाहिँ यो कार्य गर्नैपर्छ, अदरवाइज मतलब के भने यो राम्रो लक्षण हुँदैन, देश चाहिँ मतलब के भने समाप्त हुन्छ भन्ने किसिमको एउटा साङ्केतिक रूपमा चाहिँ उहाँले एक पेजको चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाले मलाई चाहिँ त्यसले मलाई प्रेरणा दियो र मतलब के भने यो भ्रष्ट स्थितिको सुरुवात कहाँबाट भयो भनेर भन्ने कुरा मैले फेरि बियोचक्र भन्ने एउटा नयाँ उपन्यासबाट चाहिँ उद्घाटन गरेको छु र त्यो उपन्यास पनि त्यसपछि साहित्यकारमा म त्यसपछि साहित्यकार बनेर अहिले कालो सूर्य 14औं भाषामा मतलब के भने संस्कृत समेत अहिले अन्तिममा यो 70 सालमा संस्कृत भाषामा भयो र अहिले 14 भाषामा यो मतलब कालो सूर्य अनुदित भएको छ। चिनियामा, रसियनमा, जापानिजमा, अङ्ग्रेजीमा, हिन्दीमा, उर्दूमा, तपाईँको असमीमा, बङ्गलामा या कन्नडमा, कन्नड भन्नाले दक्षिण भारतको चाहिँ मतलब नेवारीमा, मैथिलीमा, मतलब भोजपुरीमा र अहिले अवधि पनि हुँदैछ। यी त भए तपाईँले सिर्जना गर्नुभएको कालो सूर्य। कालो सूर्य अहिले हामीले सञ्चालन गरिरहेको कार्यक्रम कालो सूर्यले चाहिँ भ्रष्टाचार युक्त समाज छ, यत्र तत्र सर्वत्र भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्न चाहिँ अब के गर्नुपर्छ? अब एउटा कुरो के थियो भने त्यतिखेर मैले अघि नै पनि भने त्यतिखेर हामीसँग टेलिभिजन थिएन, रेडियो थिएन, अथवा चाहिँ पत्रिका थिएन यथेष्ट आजको जस्तो, एउटै राष्ट्रिय पेपर गोर्खापत्र थियो। हामीलाई त्यो कालो सूर्य किताबको रूपमा निकाल्ने बाहेक अरू केही उपाय थिएन र निकालियो। आजको युग चाहिँ तपाईँको एउटा सञ्चारको युग छ, हामीले टेलिभिजन जस्तो एउटा चाहिँ मतलब के पाएको छौँ, माध्यम पाएको छौँ। हामी यहाँ कुरा गर्दा हरेक घर घरमा, कोठा कोठामा सबैले चाहिँ मतलब सुन्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो हामीले यो प्रविधिलाई चाहिँ प्रयोग गरेर अहिले कालो सूर्य हामी चाहिँ मतलब के भने एउटा किताबको रूपबाट चाहिँ हामी चाहिँ मतलब के भने यो सञ्चारको माध्यमद्वारा टेलिभिजनमा आएका छौँ र यो चाहिँ हाम्रो चाहिँ मतलब के भने समयअनुसारको मागअनुसार हामीले चाहिँ अपनाइएको विधि हो। तर मूल विधि के हो भने जतिखेर 36 सालमा कालो सूर्य लेख्दा जुन चिन्ता थियो र आज पनि 35 वर्षपछि त्यही चिन्ताग्रस्त त्यो डिग्रीलाई हेर्ने हो नेपालमा 35-36 सालको तपाईँले लेख्दै गरेको उपन्यासको अवस्था र अहिले 70-71 सालमा आइपुग्दा भ्रष्टाचारको डिग्रीलाई हेर्ने हो भने त्यो घटेको छ कि बढेको छ? धेरै बढेको छ। पहिले घुस चल्थ्यो, भ्रष्टाचार हुन्थ्यो, अलिअलि खान्थे, लुक्थे, अथवा चाहिँ मतलब के भने समाजमा डर थियो भ्रष्टाचारी होइएला कि भन्ने। तर अहिले त दिन दहाडे डकैती भइरहेका छ, गुन्डाहरू र बदमासहरू चाहिँ मन्त्रीमण्डलमा गइरहेका छन् र यति मतलब के तिजोरीबाट निकालिन्छ, तपाईँको डाइरेक्ट देखेर निकालिन्छ, डाइरेक्ट चाहिँ इन्डाइरेक्ट चाहिँ नियम बनाएर निकालिन्छ, ऐन बनाएर खाइन्छ, जे जसरी खान सकिन्छ त्यो खाने चाहिँ चलन चाहिँ त्यो चाहिँ पञ्चायती टाइममा थिएन। हेर्नुहोस्, थियो भ्रष्टाचारै नभए कालो सूर्य रचना हुँदैन थियो। तर भ्रष्टाचार थियो, कति थियो भने कमसेकम इज्जतलाई चाहिँ अलिकति ख्याल गरेर अथवा विचार गरेर मान्छेले भ्रष्टाचार गर्थे। तपाईँको यो 3-4 दशकको भ्रष्टाचारको अभियानको यात्रालाई हेर्ने हो भने तपाईँ अहिले एउटा शास्त्र एन्टी करप्टोलोजी पनि लेख्दै हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको शास्त्र। त्यो त अब यो शास्त्रको अलिकति कुरा गरौँ। त्यो मेरो मजबुरी हो भन्नुहोस्, अथवा चाहिँ नि एउटा मेरो भाग्य पनि हो। मेरो मजबुरी हो र मेरो भाग्य पनि हो। भाग्य यस कारणले हो कि यो विश्वविख्यात हुन सक्ने मतलब यो थ्योरी रहेछ र यो चाहिँ फिलोसफी, नयाँ फिलोसफी हो एन्टी करप्टोलोजी भनेको, भ्रष्टाचार विरुद्धको विज्ञान। त्यो यदि चाहिँ मतलब के भने भोलि भ्रष्टाचार विरुद्धको विज्ञान संसारभरि फैलिन सक्यो भने नेपाल एउटा यस्तो मतलब के भने भूमिको रूपमा परिचित हुन्छ कि विश्वमा सबभन्दा पहिलो चाहिँ मतलब भ्रष्टाचार विरोधी विज्ञान कहाँ प्रादुर्भाव भयो भन्दाखेरि नेपालबाट भयो भन्ने कुराको एउटा जनजनमा विश्वभरिका जनताहरूमा मतलब आज हेर्नु भ्रष्टाचारबाट सताइएको देशहरू, मुलुकहरू भन्नुहोस्, आज अफ्रिकाका सबै मुलुकहरू सताइएका छन्। भ्रष्टाचार के कारणले बढ्दो रहेछ? अब भ्रष्टाचार बढ्नुको कारण त अस्थिर राजनीतिक एउटा वातावरण हो र नेताहरू या सत्तामा पुग्नेहरू चाहिँ मतलब के भने स्वार्थी भएको कारणले हुँदो रहेछ र मान्छेमा प्रवृत्ति चाहिँ मतलब के भने अलि एउटा कुरो मान्छे जन्मिँदै बित्तिकै दुईवटा प्रवृत्ति लिएर आएको हुन्छ, एउटा सत् प्रवृत्ति, एउटा नकारात्मक या सकारात्मक नकारात्मक दुईटै प्रवृत्ति चाहिँ लिएर आएको हुन्छ। तर सकारात्मक प्रवृत्ति लिएर आउने मान्छे सत्य र आचारयुक्त हुन्छ, नकारात्मक प्रवृत्तिलाई चाहिँ मतलब अगाडि भने भ्रष्ट चाहिँ मतलब आचार्य। भ्रष्ट बनाउने काममा समाजको हात कतिको हुन्छ?
समाजको हात हुन्छ। समाजमा चाहिँ यो ठुला बोलबाला जसको मतलब के भने फटाहाहरूको बोलबाला चल्छ, त्यो समाजमा चाहिँ त्यसको चाहिँ मतलब के भने बोलबालाको कारणले गर्दा समाज नै मतलब त्यसको चाहिँ प्रेरक। अनि त्यही समाजबाट सिर्जना भएका नेताहरूको चाहिँ के? त्यही त भने त्यही नेता त मतलब भनिरहेको छु। यो समाजका अगुवा भनेका नेता हुन्। नेता फेरि तपाईँको दुई किसिमको नेता हुन्छ। एउटा राजनीतिक नेता, आफ्नो राजनीतिक मतलब स्वार्थको लागि मात्रै हिँड्ने, र अर्को चाहिँ मतलब समाजका अगुवा नेता जो चाहिँ मतलब के भनेदेखि ती पनि मतलब आफ्नो समुदाय र चाहिँ आफ्नो कम्युनिटीको लागि मात्रै हिँड्ने। त्यो दुइटै चाहिँ नेता किसिमका मान्छेहरू। अहिले साझा नेता कोही पनि छैन यो मुलुकमा। अब राष्ट्रिय नेता चाहिँ छैन यहाँ मात्र, यो मुलुकमा मात्र होइन, अहिले विश्वको लगभग धेरै मुलुकहरूमा यो त्यस्ता किसिमका नेतृत्व ग्रहण गर्न सक्ने र नेतृत्व लिन सक्ने मान्छे छैन। जस्तो यो युगमा मात्र। तपाईँ यसो भन्दै हुनुहुन्छ कि नेतृत्व अभावको कारणले भ्रष्टाचार बढ्दो रहेछ? नेतृत्व अभाव भन्नुभन्दा तपाईँको के भने आचारयुक्त जीवनयापन गर्ने एउटा वातावरण नहुँदा अन्त त्यो भ्रष्टाचारको चाहिँ प्रश्रय पाउँदो रहेछ र विकास हुँदो रहेछ भन्ने कुराको चाहिँ जानकारी त्यो कहाँबाट आउँछ? त्यो समाजमै हुन्छ। त्यो समाजमै हुन्छ। त्यस कारणले यो समाज नै मतलब के त्यसको मैले दुईवटा भने नि, दुईवटा अगुवा हुन्छन् समाजमा पढे लेखेका मान्छे। एउटा राजनीतिक रूपले चाहिँ मतलब राजनीतिक सिद्धान्त कसैले वामपन्थी चाहिँ राजनीति लिएला, कसैले चाहिँ मतलब दक्षिणपन्थी लिएला, या मतलब के भने अरू मतलब प्रजातान्त्रिक विचार लिएला, त्यो एउटा समुदाय अर्को छ। अर्को समुदाय पढे लेखेको छ जो चाहिँ राजनीतिमा संलग्न छैन, तर मानवाधिकारको नाउँमा भनौँ अथवा एनजिओको नाउँमा भनौँ अथवा एउटा मिसनको रूपमा या एजुकेसनको रूपमा या मतलब त्यो आइरहेको हुन्छ। त ती पनि मतलब के नेतृत्व अगुवा नै हुन्। ती दुईटै किसिमका अगुवाहरू को चाहिँ आचरणमा एउटा दाग लागेपछि यो किसिमको समाज सिर्जना हुन्छ, जो समाज आज हामीले भोगिरहेका छौँ। तपाईँले नेतालाई धेरै दोष दिनुभयो, हुन पनि दोष दिन लायक भएको स्थिति छ। अब देखिहाल्नु तपाईँहरू जस्तो अभियन्ताको भूमिका चाहिँ के हुन्छ? अब हामी भनेको एउटा मतलब एउटा साङ्ग्रो मतलब के भने जीवनयापन गरेको र हाम्रो चाहिँ पछाडि मान्छेहरू पनि छैन, हामीले त्यस्तो किसिमको पैसा पाएको पनि छैनौँ। यो चाहिँ यसलाई चाहिँ पैसाले भ्रष्टाचार रोकिन्छ? पैसाले होइन, पैसाले एक्टिभिटिज बढ्छ। जस्तो मतलब के भने आज विदेशबाट चाहिँ मतलब के भनेदेखि मानवाधिकारका लागि अथवा शान्तिका लागि अथवा चाहिँ मतलब के भने यो बाल विकासको लागि आदि इत्यादि समाज उत्थानको लागि ल्याउने डलरहरूले कति काम गरिरहेको छ देखिहाल्नु भएको। अहिले हामीले बुझिरहेको भनेको पैसाको लेनदेन मात्र भ्रष्टाचार हो कि अन्य पनि छ? मूल त के भने आचारमा भ्रष्टता भएपछि भ्रष्टाचार हुन्छ। अब अहिले चाहिँ नि मूल्याङ्कन गर्दा चाहिँ मतलब के भने आर्थिक रूपको कारोबारलाई चाहिँ नि विशेष प्रश्रय दिन्छ, किनभने हरेक चाहिँ नि मतलब एक्ट भने एक्सनको पछाडि तपाईँको चाहिँ नि त्यसको मतलब के भने मोनिटरी भ्यालु भएको कारणले गर्दा त्यो मोनिटरी भ्यालुले अलिक बढी जमाएको हुनाले हामीले हेर्दा अर्थसँग मात्र सम्बन्धित हो कि यो भ्रष्टाचार भनेर भने होइन, अर्थसँग मात्र सम्बन्धित होइन। यो त आचारसँग, विचारसँग, व्यवहारसँग, जस्तो व्यवहार प्रवृत्ति यो सबैसँग चाहिँ मतलब के हुन। अब म त यो एन्टी करप्टोलोजीको चाहिँ मतलब एउटा मतलब विचारकको रूपमा मैले नयाँ दर्शन मतलब प्रादुर्भाव गरिरहेको छु र अहिले लगभग 90% सिद्धि पनि सकेको छ र हामी चाँडो से चाँडो यो इन्ट्रोड्युस गर्ने पक्षमा छौँ। त यसबाट के थाहा हुन्छ भने तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने तौर तरिकाहरू एउटा विशेष एउटा साइन्सको रूपमा डेभलप गरेर अनि त्यसलाई अख्तियार गर्नुपर्छ समाजले। त्यसो बिस्तारै त्यसलाई चाहिँ कन्ट्रोल हुन्छ र यो भनिन्छ नि हरेक मान्छेले के भन्छ शून्य सहनशीलताको अवस्था भने। शून्य सहनशीलताको अवस्था भनेको भ्रष्टाचार छैन भनेको है भन्दाखेरि पूर्ण नियन्त्रित अवस्था। भ्रष्टाचार नियन्त्रित अवस्थालाई शून्य सहनशीलताको अवस्था भन्छन्। त्यस कारणले चाहिँ त्यसलाई गुड गभर्नेन्स असल शासनकोले काम दिनु पऱ्यो या मतलब अब तपाईँको चाहिँ मतलब लेनदेनमा चाहिँ कम चाहिँ मतलब के भने भएको हुनु पऱ्यो र त्यसैले के छ भने यसको बेग्लै पाटो छ जसलाई अध्ययनकै रूपमा आउनुपर्छ। जङ्गमजी यो कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। अहिले कोही दर्शकलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। धन्यवाद। नमस्ते, को बोल्दै हुनुहुन्छ? म आशिष शर्मा धापाखेलबाट। आशिष शर्मा धापाखेलबाट। हजुर के छ जिज्ञासा भन्नुहोस्। मेरो प्रश्न चाहिँ हाम्रो भरत सरलाई। हजुर। अनि सर त अब भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ एकदम सक्रिय रूपमा लागिरहनु भएको कुरो जगजाहेर नै हो होइन। अब यसमा चाहिँ अब जो भ्रष्टाचार विरुद्ध लागिरहन्छ त्यो आफू कति चाहिँ भ्रष्टाचार मुक्त छ भन्ने कुरा पनि चाहिँ मुख्य विषय होला जस्तो लाग्छ। अनि 2-4 दिन अगाडि मैले पत्रिकामा सुनेको थिएँ चाहिँ सरले पनि औषध उपचारको चाहिँ पैसा लिनु भएको छ अरे भन्ने कुरो सुनेको थिएँ मैले होइन। अब उहाँ त्यत्रो अभियन्ता मान्छेले अब चाहिँ भ्रष्टाचार विरुद्धको काम गरेको मान्छेले नेपाल सरकारबाट औषध उपचारको लागि पैसा लिँदाखेरि अब त्यो पाटो त छेकियो नि होइन र मलाई त्यस्तो लागेको। यस्ता कुराहरू पनि उजागर हुनुपर्छ भन्ने मेरो विचार हो। हस्, धन्यवाद। कार्यक्रम हेर्दै गर्नु होला। यसको जवाफ जङ्गमजीले दिनुहुनेछ। जङ्गमजी, तपाईँले केही वर्ष अगाडि स्वास्थ्य उपचारको लागि राज्य कोषबाट रकम लिनुभएको भन्ने कुरा आयो
र उहाँ के पनि भन्नुहुन्छ भने तपाईँहरू भ्रष्टाचार विरुद्धको कार्यक्रम चलाइराख्नु भएको छ, अभियन्ता भन्नुहुन्छ, तपाईँहरूको आचरणमा चाहिँ कति शुद्धता छ, यो पैसा लिएको ठिक हो कि होइन भन्नुहुन्छ? अब यो तपाईँले सुन्नुभएको र जानकारी पाएको कुरा एकदम ठिक हो। 1 वर्ष अगाडि मलाई मुटुको रोग थियो, 99% मेरो मतलब मुटुको भल ब्लकेज भइसकेको थियो र मैले इमर्जेन्सी चाहिँ मतलब के भने रूपमा मलाई अपरेसन गर्नु पर्यो नर्भिकमा, र नर्भिकले 3 लाखको चाहिँ मतलब बिल दिएको थियो। त्यो 3 लाखको बिल नेपाल सरकारले दियो। कारण के हो भने म 67 वर्षको उमेर पुगिसकेको र यस्ता किसिमका मुटुका रोगका बिरामीहरूलाई सरकारले मलाई मात्र होइन अन्यलाई पनि दिने गरेको छ। दिने प्रावधान के? प्रावधान मतलब उनीहरूको छ, यो क्राइटेरिया छ। मतलब यति वर्ष उमेर पुगिसकेपछि स्पेसल्ली यो मुटुको रोग, ज्येष्ठ नागरिकको कारणले गर्दा वा मतलब मुटुको रोगी वा किडनीका रोगीलाई स्पेसल मतलब के भने एउटा फेसिलिटिजहरू दिएको छ। अब त्यो फेसिलिटी मतलब के भने एउटा त्यत्रो ठुलो रकम मैले तिर्नु परेको भए सायद म ऋणमा डुब्थेँ होला। अब मलाई चाहिँ मतलब के भने एउटा राष्ट्रिय चाहिँ चिन्तन गरिरहेको एउटा व्यक्तिको नाताले यो पनि बाँच्नुपर्छ है भन्ने कथा यिनीहरूलाई सदासहायता आएको कारणले चाहिँ मतलब के भने दिएको कुरालाई मैले नकार्ने भन्ने प्रश्न। हाम्रो दर्शकको बुझाइ के हो भने हामी भ्रष्टाचार विरुद्धको अभियानको रूपमा कार्यक्रम चलाइरहेका छौँ, यो पैसा लिनु भ्रष्टाचार हो कि होइन भन्नुहुन्छ? यो भ्रष्टाचार होइन, किनभने यदि त्यतिखेरको मेरो मृत्यु भइदियो भए तपाईँसँग अहिले भेट्न पाउँदैन थिएँ। आखिर सदाशयका साथ तत्कालीन मतलब के भने सरकारको कुनै कम्पोनेन्टले मेरो जो बिल पेश गर्यो, बिल पे गरिदियो, त्यसबाट एउटा सन्देश अर्को पनि के आयो भने अब तपाईँलाई कुनै किसिमको मुटुको रोग भयो भने अब तपाईँलाई चाहिँ टेक केयर गर्छ स्टेटले भन्ने कुरा पनि एउटा मतलब के भने एउटा ढुक्कको अवस्था आयो। र त्यसैले के छ भने स्टेटले हरेक नागरिकलाई स्वस्थ जीवन बाँच्नको लागि हामी त के भन्छौँ भने नि कुनै पनि नागरिकलाई स्टेटले निःशुल्क स्वास्थ्य सेवा दिनुपर्छ, निःशुल्क शिक्षा दिनुपर्छ, निःशुल्क कानुनी न्याय दिनुपर्छ भनेर हामीले मतलब मैले 40 वर्षदेखि लडेर आएको कुरा नि यही हो। आम दर्शकहरूलाई पनि थाहा होला राजनीतिक नेताहरू कसरी विदेशमा उपचार खर्च लिएर जान्छन्। अब राजनीतिक नेताहरू करोडौँको लागतमा लिन्छन्, उनीहरू सो गर्न लिन्छन्। तर मेरो चाहिँ विषयमा तपाईँ सो गर्न भनेको कि उपचार गर्न लिन्छ? होइन, सो लिन पाइन्छ? लिन पाइन्न। अनावश्यक दिन पाइने आधार चाहिँ के हो त? एउटा कुरो के छ भने हेर्नुहोस्, एउटा कुरो के छ भने जुन किसिमको जति खर्च लाग्दा उनीहरू त दिएको हुन्थे, त त्यो खर्च चाहिँ मतलब के भने स्वदेशमै गरिदिएको भए सायद त्यो भ्रष्टाचारको चाहिँ नि गन्तीमा हामी लिन नि थियौँ होला। म त मतलब के भनेदेखि एउटा यस्तो पीडित भइसकेको थिएँ कि 99% ब्लकेज भएको जो रिपोर्ट चाहिँ नर्भिकमा छ, यदि त्यतिखेर मतलब के भने नगरिदिएको हो भने म ऋणमा डुब्थ्यो होला, फेरि मतलब के मलाई आशा पनि पलाउँदैन थियो होला। त्यस कारणले यो कुरालाई चाहिँ मतलब के मैले के सहज रूपमा लिएको छु भने यो चाहिँ नि मतलब के भने मैले मात्र होइन सबैले पाउनुपर्छ, यो चाहिँ मेरो माग हो अझ। र यो बहसको विषय आउँदा पनि मलाई खुसी लाग्छ, किन बहसको विषय मैले चोरी गरेको होइन, मैले बदमासी गरेको होइन। र यो बहस हुँदा भरत जङ्गमको चाहिँ जो खर्च छ त्यो सरकारले तिरेको ठिक भन्ने एउटा समुदाय हुन्छ, अब एउटा बेठिक भन्ने समुदाय हुन्छ। त्यसबाट निचोड के निस्किन्छ भने वास्तवमा मतलब के भने भरत जङ्गमलाई बचाउनु पर्ने मान्छे हो भन्ने कुराको जनताले बुझ्छन् र यो कुरो चाहिँ सबभन्दा राम्रो अवस्था। हामीले नेतासँग जोडेर हेऱ्यौँ कि जङ्गमजी नेतासँग किन जोड्यौँ भने प्रधानमन्त्री अरू राजनीतिक दलका नेताहरू नेपालमै हुने उपचारको लागि जापान जान्छन्, अमेरिका जान्छन्, अरू ठुला देशहरूमा जान्छन्। जनताको बुझाइ पनि त्यही लेभलमा रह्यो कि हो। त्यस कारणले त्यो लेभलमा रहेको हुनाले हामीले तिनीहरूले बढ्ता चाहिँ सो गरेर बढ्ता चाहिँ पैसा खर्च गरेर राज्य कोषको पैसा खर्च गरेर हाइफाई गरेर एउटा चाहिँ मतलब के भने रोगी जानुपर्ने ठाउँमा 10 जना चाहिँ मतलब के भने सहयोगी गएर जो खर्च गरेको रोगी जानुपर्ने ठाउँ सहयोगी गएर मतलब जो खर्च गरेर त्यसका हाम्रो विरोध हो। तर यसको मतलब यो होइन कि अब भरत जङ्गमले कुनै पनि 1 रुपियाँ पनि स्टेटको नलियो। वास्तवमा यो फेरि भ्रष्टाचार विरुद्ध अभियानमा मैले 1 रुपियाँ ल्याएको छैन, यो पनि च्यालेन्ज। 1 रुपियाँ ल्याएको छैन, कुनै विदेशबाट $1 लिएको छैन। तर भ्रष्टाचार विरोधी अभियान अहिले 40 वर्षदेखि निरन्तर चाहिँ मतलब के गरेर आएको छु। तर अब उमेरले पनि मतलब के अब त स्वास्थ्य उपचारको पनि मतलब के म त एउटा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य र निःशुल्क न्याय मागेर चाहिँ हिँड्दा भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने निर्णयपछि यो भ्रष्टाचार विरोधी कार्य गरेको हुँ। त्यस कारणले म त के चाहन्छु भने लगभग सबै चाहिँ जनताले निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ, जसरी मैले यो अन्तिम कालमा पाएँ। अन्तिम त नभनौँ, अन्तिम काल भन्नाले अब सायद म मतलब आवश्यकता छैन होला, तर त्यतिखेर मुटुको रोग थियो। त्यतिखेर मुटुको रोगमा बुझाउँदैछु हो नि तपाईँलाई स्टेटले गर्नुपर्ने जिम्मेवारी अन्तर्गत थियो, त्यो रकम सरकारले नर्भिक अस्पताललाई तिर्यो। कानुन त त्यो सही थियो? कानुन सही छ,
किन सही छ भने उनीहरूको आफ्नो एउटा छुट्याइराखेका हुन्छ, यो क्राइटेरिया हुन्छ, यो मतलब मान्छेलाई अहिले पनि 25 करोड अहिले पनि 25 करोड चाहिँ हामीले छुट्याइराखेका छौँ, मतलब बजेटमा हामीले देखाएको छौँ। र अहिले मृगौलाका रोगीलाई डायलिसिस गर्न दिइराखेका छन्। त्यही डायलिसिस गर्ने कुरामा हामीले कति कुरा सुनेका छौँ भने डायलिसिस गर्न दिएको चाहिँ 2500 को इक्विपमेन्ट्स 10 चोटि प्रयोग गर्यो, त्यस कारणले चाहिँ त्यो चाहिँ गर्न पर्छ। हामी कहाँ उजुरी पनि आइरहेछ, हामी त्यसलाई फलोअप पनि गरिरहेका छौँ, किनभने हामी दुवै किसिमको काम गर्छौँ। त्यस कारणले उहाँ जसले जङ्गमले लिएको पैसा कानुन त सही हो, त्यो भ्रष्टाचारको परिभाषा पर्दैन। यो चाहिँ च्यालेन्ज हो, पर्दैन। र अब बहस सुरु हुन्छ भरत जङ्गमले लिएको वा नलिएको, ठिक या बेठिक भन्ने बेला जनताले बुझे हुन्छ। किन म त सार्वजनिक मान्छे, मेरो रौँ तपाईँहरूले गर्न सक्नुहुन्छ। मेरा एक्टिभिटिजहरू बिहानदेखि बेलुकासम्मको एक्टिभिटिजहरू तपाईँलाई जानकारी हुनुपर्छ। मैले गरेका क्रियाकलाप, मैले अझ पनि के भने मैले त्यो जानेर लिएको होइन, यो चाहिँ नि मतलब के भने पेमेन्ट नगरी नहुने अवस्था। सरकारले महसुस गरेर भरत जङ्गमलाई बचाउनु पर्छ, नर्विक अस्पताललाई डाइरेक्ट सायद मतलब बचाउनु पर्छ भने महसुस गर्यो होला, बा मतलब के भने तर्स्यो होला, बा मतलब के भने सिम्प्याथी दियो होला या दया गर्यो होला, जे होस् त्यो भयो। अब म के भन्छु भने तर भ्रष्टाचार विरोधी अभियान जो मैले सञ्चालन गरेको छु 4 दशकदेखि 1 रुपियाँ नेपाल सरकारको र $1 विदेशको लिएको छैन। यसलाई च्यालेन्ज छ र कसैले प्रमाणित रूपमा बताउन सक्नुहुन्छ भने उहाँको म गुलाम बन्न तयार छु। अब यहाँ मैले स्पष्ट के सार्वजनिक रूपमा यो भनिहाल्यो, सिद्धिहाल्यो। हजुर जङ्गमजी, अब कुराकानीलाई अरू प्रसङ्गमा अगाडि बढौँ। जस्तो हामीले भ्रष्टाचार किन हुँदो रहेछ भनेर तपाईँले लेख्नुभएको एन्टी करप्टोलोजी, भ्रष्टाचार विरोधी विज्ञानमा जनउत्तरदायी सरकार नहुनु, जनताले त्यो विषयमा सुसूचित हुन नपाउनु, हजुर जस्ता विषयहरू जोडिएको रहेछ। अब त्यो कुरालाई नियन्त्रण गर्ने कम्पोनेन्ट पनि त केही होला नि? होइन, त्यो कुरालाई नियन्त्रण गर्ने कम्पोनेन्टको लागि त मतलब के भने राज्यले आफ्नो व्यवस्था नीति सबै राम्रो बनाउनुपर्छ। जस्तो सबभन्दा पहिलो कुरा चाहिँ के भने स्थायी सरकार हो। नीति र विधि त छ नि, नीति विधि, भ्रष्टाचार रोक्ने कानुन पनि छ, कालोबजारी रोक्ने ऐन पनि छ, सरकारका सबै संयन्त्र छन्, प्रधानमन्त्रीदेखि लिएर सिडिओ साहबहरू हुनुहुन्छ नियन्त्रण गर्न, अरू विभिन्न निकायहरू छन्, तैपनि रोकिन किन? सुन्नुहोस् न, हुन त तपाईँको मैले धेरैचोटि बताइसकेँ, भारतमा, पाकिस्तानमा र बङ्गलादेशमा भन्दा हाम्रो नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो छ। आज भारतमा अन्ना हजारेले तपाईँको चाहिँ मतलब जो पब्लिक बिल चाहियो, लोकपाल बिल चाहियो भनेको छ, त्यो हामीले 34 सालमा लडेर चाहिँ मतलब के संविधानमा व्यवस्था गरेको, हामीले आजभन्दा 40 वर्ष अगाडि। तर हामी यति बलियो बिल हुँदाहुँदै, यति राम्रो बलियो चाहिँ मतलब कानुन हुँदा पनि किन चाहिँ हामी चाहिँ मतलब के भने भ्रष्टाचार नियन्त्रित अवस्थामा चाहिँ पुग्न सकेका छैनौँ? त्यो के हो भने अस्थिर सरकार, सरकारमा अस्थिरता। जो सत्तामा पुग्यो त्यही नै भ्रष्ट, जो सत्तामा पुग्यो त्यही नै मतलब बेविचारी, त्यही नै मतलब के देश र चाहिँ जनताको चाहिँ द्रोही भएको कारणले गर्दा यो भ्रष्टाचार नियन्त्रणपट्टि उनीहरूको चाहिँ मतलब कार्य गएन र उनीहरू केवल चाहिँ स्वार्थवश उनीहरूले कार्य गरेको कारणले गर्दा यो बलियो कानुन हुँदाहुँदै पनि हामीले त्यसलाई उपभोग गर्न सकेका छैनौँ। हाम्रो कानुनको कार्यान्वयन अभाव छ, एकदमै अभाव छ। त्यो अभावको कारण भ्रष्टाचार होइन, त्यो अभावको कारण अस्थिर राजनीति र गैर जिम्मेवार मतलब के नेता र अस्थिर राजनीति, र त्यो अस्थिर राजनीतिलाई हामीले चाहिँ जसरी हुन्छ मतलब के भने समापन गर्नुपर्छ र मतलब भ्रष्टाचार नियन्त्रित अवस्थाको सिर्जना गर्नुपर्छ। हजुर जङ्गमजी, हाम्रो निर्धारित समय सकिन लाग्यो, विचारको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, आजको अङ्कमा हामी फरक समयमा यहाँहरूमाझ प्रस्तुत भयौँ। हाम्रो नियमित कार्यक्रम भने सदा 2:30 बजे, दिउँसो 2:30 बजे र पुनः प्रसारण राति 2:30 बजे हुने थियो। र आज हामी विशेष समयमा यहाँहरूमाझ रहेर कालो सूर्य कार्यक्रम के हो भन्ने बारेमा यहाँहरूलाई जानकारी गरायौँ। कालो सूर्य एउटा यस्तो अभियानको नाम हो, भ्रष्टाचार युक्त समाजलाई भ्रष्टाचार मुक्त बनाउने अभियानको नाम कालो सूर्य। यो कार्यक्रम यहाँहरूले हरेक दिन 2:30 बजे हेर्न सक्नुहुने जानकारी गराउन चाहन्छु। र हामीलाई इमेल लेख्नुहुन्छ भने कृपया info@anticorruption.org.np र bharat.jangam@gmail.com मा यहाँहरूले हामीलाई इमेल लेख्न सक्नुहुनेछ। र आजको अङ्कबाट कालो सूर्य युनिट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।